सी प्रिपरेसन गरिरहनु भएको स्टुडेन्ट्सहरु चाहिँ अहिले हामीसँग हुनुहुन्छ सो हजुरहरुको सी प्रिपरेसन चाहिँ कस्तो भइरहेको छ अहिले सी प्रिपरेसन क्लास चाहिँ राम्रै भइरहेछ क्लास स्टार्ट भएको चाहिँ 15 डेज भयो अनि त्यसमा चाहिँ हामीले अहिले बायोलोजीको 2टा च्याप्टर अनि फिजिक्स अनि केमिस्ट्री अर्ग्यानिक र इनअर्ग्यानिक 2टा पढिसक्यौँ सो इट्स गोइङ गुड अहिलेसम्म चाहिँ राम्रै भइरहेछ बुझिरहेछ क्लासमा चाहिँ सरहरू पनि राम्रैसँग पढाइरहनु भएको छ हजुरको चाहिँ मेरो पनि एकदम राम्रो भइरहेछ अरू इन्स्टिट्युट भन्दा पनि एकदम मलाई चाहिँ बेस्ट लाग्यो यहाँको इन्भाइरोमेन्टमै एकदम पिसफुल छ अनि क्लासमा धेरै स्टुडेन्टहरू राख्नुहुन्न एकदम लिमिटेड राम्रै भइरहेछ सो हजुरहरूलाई चाहिँ स्मार्ट एकाडेमीको टिचिङ फ्याकल्टी मेम्बर्स जुन हुनुहुन्छ नि हजुरको टिचर्सहरू चाहिँ कस्तो लागिरहेको छ मलाई चाहिँ राम्रै लागिरहेको छ एकदम स्मुथ वेले पढाइरहनु भएको छ एकदम डेप्थमा गएर पढाइरहनु भएको छ सो इट्स बुझिरहेको छ भनौँ न टपिकहरूलाई एकदम फास्ट रस गरेर होइन एकदम स्मुथ लाइक एउटा टपिक लिएर पढाइरहनु भएको छ सरहरूले अनि बुझेको छ कि छैन भनेर पनि सोधिराख्नुहुन्छ क्वेसन गरिराख्नुहुन्छ स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्नुहुन्छ अनि त्यही इन्टरेक्सन भयो भने त राम्रो हुन्छ नि सो सरहरू चाहिँ राम्रैसँग पढाइराख्नु भएको छ मेरो पनि यही नै हो सरहरू एकदम फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ यहाँको नबुझे भने उठेर सोध्न पनि मिल्छ यहाँ चाहिँ धेरै स्टुडेन्टहरू हुनुहुन्न नि त सो राम्रै भइरहेछ सो आज चाहिँ हजुरको डेली टेस्ट थियो होइन अनि टेस्टहरू चाहिँ अब हजुरले डेली टेस्ट रेगुलर मक टेस्टहरू दिइराख्नु भएको छ होइन अनि यो मक टेस्टहरूले चाहिँ हजुरको कन्फिडेन्स चाहिँ कतिको बिल्ड भएको छ कतिको प्रोग्रेस भइरहेछ मक टेस्टले चाहिँ नजानेको कुराहरू पनि अलिअलि अब आफूलाई सेल्फ कन्फिडेन्ट फिल भइरहेको छ अनि त्यसपछि मोक टेस्टले गर्दाखेरि चाहिँ जुन अब हामीलाई नआएको कुराहरू पनि हुन्छ जुन टपिकहरू हुन्छ त्यो टपिकलाई पनि क्याच गरिरहेको छ त्यही भएर मोक टेस्टले चाहिँ एकदम धेरै हेल्प गर्छ अनि मोक टेस्टले चाहिँ गर्दाखेरि तिम्रो त्यो सी एक्जाम दिँदाखेरि जुन तिमीले त्यो एन्सर सिटमा नबिगार्नु पर्ने कुराहरू पनि त्यसलाई पनि सिकाउँछ सो मोक टेस्ट इज भेरी नेसेसरी अनि मोक टेस्टले चाहिँ आफ्नो सेल्फ कन्फिडेन्ट एकदम बिल्ड गरिरहेको छ म पनि त्यही भन्छु मक टेस्ट चाहिँ छुटाउनु भएन डेली नै गर्नु त्यसमा पास्ट इयर क्वेसनहरू पनि हुन्छ अनि त्यही सो हजुरहरूले चाहिँ स्मार्ट एकाडेमीको यो सी प्रिपरेसन क्लासलाई चाहिँ एउटा सेन्टेन्समा डिस्क्राइब गर्नु पर्दा चाहिँ के भन्न चाहनुहुन्छ यो स्मार्ट एकाडेमीको सी प्रिपरेसन क्लास चाहिँ बेस्ट नै छ किनभने यहाँको इन्भाइरोमेन्ट प्लस एजुकेसन सिस्टमहरूदेखि लिएर मोक टेस्ट अरू इन्स्टिट्युटमा चाहिँ के हुन्छ आई डोन्ट नो होइन तर यहाँनिर चाहिँ मोक टेस्ट अब हाम्रो 1 विकमा मोक टेस्ट अलमोस्ट 4 to 5 डेज नै हुन्छ सो स्मार्ट एकाडेमीको इन्भाइरोमेन्ट प्लस एजुकेसन सिस्टम प्लस यो मोक टेस्ट अनि स्टुडेन्ट्सहरू अनि टिचर्सहरू एभ्री फ्याकल्टी मेम्बर्सहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ त्यही भएर आई रिकमेन्ड द स्मार्ट एकाडेमी अनि आफ्नो सी प्रिपरेसन क्लासको लागि चाहिँ स्मार्ट एकाडेमी इज बेस्ट नै भन्छु म चाहिँ स्मार्ट एकाडेमी नै चुज गर चाहिँ भन्दैन अब आफ्नो चोइस हो मलाई चाहिँ राम्रो लाग्यो भनेको यहाँ डेली मक टेस्टहरू हुन्छ यहाँको टिचरहरू एकदम अनि यहाँको इन्भाइरोमेन्ट पिसफुल त्यसले गर्दा म चाहिँ स्मार्ट एकाडेमीलाई चुज गर्छु